बल्ला मुस्कान दादाले भने जस्तो मोमो आयो चाट्ट तातो झोल मोमो दादाले यहाँ त झोल मोमो भन्ने बित्तिकै चिसो फ्रिजमा राखेको त्यो अमिलो खाँदै रस लाएर सेक्दै खाँदो रहेछ। म झोल मोमो भने जस्तो तातो खालको सुप गर्ने क्या झोल मोमो खोजेको खोज्दा खोज्दा 3 दिन भयो मोमो कस्तो छ? मोमो त ठिक छ ल यसरी मोमो खाँदै गरेको हाम्रो 5 तादेखि सोल्टिनी पनि आइपुग्नु भयो के गर्नु अब लु सोल्टिनी आइपुग्नु भयो पहिला मङ्सिरमा माथि फालेनुमा भेटेको सोल्टिनी काठमाडौँमा झ्याप्पै भेट भयो किसन दादा हुनुहुन्छ हामी त घरमा बस्नु पर्छ है हो ल भेट भयो सोल्टिनीसँग ल मोमो फेरि फेभरेट हो हाम्रो अन्जुको एकदम फेभरेट हो मोमो चाहिँ फेरि मेरो चलन के छ भने 50-50 खाउँ भन्ने हो पर्खिँदा बल्ल आइगएर मोमो खाँदैछ अनि यहाँ छोइला पनि आयो हाँसको यो चाहिँ मुस्कान दादालाई स्पेसल मुस्कान दादालाई खिलाउने भनेर लिएको हो है मोमो कस्तो छ मिठो खाने टाइम कटिसकेको होइन ल यो छोइला पनि आइसक्यो यो पनि तिम्रै हो फेरि कहिले आउँछ भनेर पुछिरहेको क्या ए सोल्टिनलाई तिमी भन्नु फेरिका तपाईँकै हो यो पनि ए सोल्टिनलाई तिमी भन्नु फेरिका तपाईँकै हो यो पनि सोल्टिनलाई तिमी भनेर बिजो भएको नि कस्तो सोल्टिन भनेर के अरे तिमी भनेको भन्छन् भनेर होस् ल छोइला पनि आएको छ अब ए दादा ट्राई गर्नु कस्तो छ ए ल हाँसको छोइला है फर्स्ट बाइट हाइला ठिकै छ ठिकै कि रिभ्यू दिँदै हुनुहुन्छ है दादाले रिभ्यू दिँदै हुनुहुन्छ है ठिकै रहेछ अलिक नुन घडा पिरो पनि रहेछ यहाँ त उसँग खाने खालको भातसँग नुन पनि कडा खुर्रानी कडा ठिकै छ अनि यस्तो के पिउनु भयो नि त त्यो त्यसमा के मतलब कोकहरू त्यो चाहिँ खान सक्दैन कोकहरू र